शेयर बजार सम्बन्धी समाचारहरू संक्षेपमा सुन्नुहोस्। बुधबार नेप्सी सूचक सामान्य घटेको छ। यस दिन नेप्सी सूचक 7.13 अङ्कले घटेर 2170.21 बिन्दुमा अडिएको छ। 3 अर्ब 69 करोडको शेयर कारोबार भएको छ। अघिल्लो दिन भारी अङ्कले बढेको बजार बुधबार सामान्य करेक्सन हुनुलाई स्वाभाविक मानिएको छ। सूचक केही प्रभावित भए पनि खरिद बिक्रीमा भने थप तेजी आएको छ। अघिल्लो दिन बजार बेसरी बढेकाले छिटो नाफा खोज्नेहरूले आफ्नो खातामा भएका शेयर बिक्री पनि गर्ने प्रवृत्ति हुन्छ। सोही कारण बुधबार बजार थोरै घटेको अनुमान गरिएको छ। यसअघि इन्ट्राडेमा 2278 सम्मको उच्च बिन्दु बनाएको नेप्से त्यसपछि करेक्सन हुँदै 2100 बिन्दुमा तल ओर्लिएको थियो। करेक्सन फेज सकिएर फेरि बजारले औसतमा वृद्धि लय समाएको कतिपयको विश्लेषण रहेको छ। बजारलाई माथि जानका लागि यति बेला केही सकारात्मक पक्षहरू देखिएका छन्। अर्थतन्त्रको अवस्थामा क्रमशः सुधार भइरहेको छ। सुधारान्तर अवस्था, विदेशी मुद्रा सञ्चिति, रेमिटेन्स लगायतका सूचकहरूमा महत्त्वपूर्ण सुधार भएको देखिन्छ। यसले बजारलाई माथि लैजान निकै सहयोग पुगेको अनुमान गरिएको छ। यस्तै लगानीकर्ताहरूले मौद्रिक नीति समीक्षालाई पनि सूक्ष्म रूपले हेरिरहेका छन्। समीक्षा शेयर बजारका लागि सकारात्मक आउन सकेमा त्यसले नेप्सीलाई अर्को उचाइमा लैजान सहयोग गर्नेछ। तरलता सहज हुँदै गएको तथा समग्र अर्थतन्त्रको अवस्था पनि सुधारोन्मुख रहेकाले मौद्रिक नीति समीक्षा मार्फत यस अघि कसिएका कुराहरू बिस्तारै खुकुलो हुने अनुमान धेरैको छ। विशेष गरी शेयर धितो कर्जाको सीमा, शेयर कर्जामा जोखिम भार लगायतमा केन्द्रीय ब्याङ्कले केही लचक नीति अपनाउन सक्ने अनुमान लगानीकर्ताहरूले गरिरहेका छन्। यही शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने भएको छ। केन्द्रीय ब्याङ्कको शुक्रबार नै सञ्चालक समितिको बैठक बसेर दिउँसो मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने भएको हो। सकेसम्म शुक्रबार नै मौद्रिक नीतिको समीक्षा गर्ने तयारी गरिरहेको राष्ट्र ब्याङ्कका एक उच्च कर्मचारीले जानकारी दिए। अहिलेसम्म शुक्रबार ल्याउने तयारी भइरहेको छ। कदम कदाचित सकिएन भने आइतबार त पक्कै आउँछ, उनले भने। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षाका लागि माघ 20 गतेसम्म सरकारवालाहरूसँग सुझाव माग गरेको थियो। सरकारवालाहरूबाट सबै सुझाव आइसकेकाले मौद्रिक नीतिको समीक्षाको लागि राष्ट्र ब्याङ्क तयारी अवस्थामा छ। मौद्रिक नीतिको समीक्षामा व्यवसायीहरूले तरलता सहज बनाउने र महँगिएको ब्याजदरलाई घटाउने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने सुझाव दिएका छन्। अहिले ब्याजदर अत्याधिक महँगो भएको हुँदा त्यसले व्यवसायहरूलाई समस्यामा परेकाले ब्याजदर घटाउने नीति लिनुपर्ने सुझाव दिएका छन्। यता शेयर बजारका लगानीकर्ताले पनि शेयर धितो कर्जामा लगाइएको 12 करोड रुपियाँको सीमा हटाउनुपर्ने, जोखिम भार घटाउनुपर्ने सुझाव दिएका छन्। यी सुझावमा राष्ट्र ब्याङ्क सकारात्मक देखिएको छ। सुपरमाई हाइड्रो पावर लिमिटेडले माघ 23 गतेदेखि निष्कासन गरेको आइपिओमा 10.5 लाखभन्दा बढीको आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार बुधबार 5:03  10,68,850 आवेदनबाट 1,19,91,19,000 रुपियाँ बराबरको 1,19,91,190 किता सेयर माग भएको हो। यो सर्वसाधारणलाई निष्कासन गरेको 4,15,000 किताको 28.89 गुणा बढी हुन आउँछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले राष्ट्र ब्याङ्कले अर्थतन्त्र दुर्घटनामा पर्नुभन्दा पहिला नै ब्रेक हान्न सफल भएकाले अर्थतन्त्र दुर्घटना पर्नबाट जोगिएको बताएका छन्। उनले अर्थतन्त्र ड्राइभ गर्ने अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले अर्थतन्त्र दुर्घटनामा पर्नुभन्दा पहिला नै ब्रेक हान्न सफल भएकाले अर्थतन्त्र दुर्घटना पर्नबाट जोगिएको बताएका हुन्। अध्यक्ष गोल्छाले अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने सक्षम नेतृत्व नहुँदा अर्थतन्त्रमा समस्या आएको दावी गरेका छन्। महासङ्घले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्ने सक्षम नेतृत्व नहुँदा अर्थतन्त्रमा चुनौतीहरू थपिएको बताए। उनले नेतृत्वले अर्थतन्त्रमा आउने खतराको अनुमान पहिले गर्न नसक्दा अर्थतन्त्र दुर्घटनामा परेको उल्लेख गरे। उनले अर्थतन्त्रमा धेरै खाले स्पिड ब्रेकरहरू आएको भन्दै भूकम्प, कोभिड लगायतले सबैलाई असर पारेको बताएका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा नेपाल राष्ट्र ब्याङ्कको नियम नमान्ने 9 वाणिज्य ब्याङ्क राष्ट्र ब्याङ्कको कारबाहीमा परेका छन्। नियम विपरीत काम गरेको भन्दै 9वटा वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारबाही गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन नमानेको, सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतलाई नियम विपरीत सेवा सुविधा दिएको, नियम विपरीत प्रिमियम बढाएको, पुँजी पर्याप्तता ढाँचा अनुसारको विवरण नबुझाएको लगायतका कसुरमा कारबाही गरिएको हो। प्रभु ब्याङ्क, कुमारी, साबिकको ब्याङ्क अफ काठमाडौँ र प्राइम कमर्सियल ब्याङ्कलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम नमानेको भन्दै राष्ट्र ब्याङ्कले 50-50 लाख रुपियाँका दरले जरिवाना लगाएको छ। यस्तै पुँजी पर्याप्तता ढाँचा अनुसार पुँजीकोषको यथार्थ विवरण रिपोर्टिङ नगरेको भन्दै माछापुच्छ्रे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र ब्याङ्कले सचेत गराएको छ।
उनले खाता रोक्का राख्न निर्देशन दिँदा पनि नयाँ खाता खोलेको भन्दै नबिल बैंकलाई सचेत गराएको छ। राष्ट्र बैंकले राष्ट्र बैंकको नियम विपरीत प्रमुख कार्यकारी अधिकृतलाई थप सुविधा दिएको भन्दै सानेमा बैंकलाई पनि सचेत गराएको छ। यस्तै नियम विपरीत बढी प्रिमियम लिएकाले नेपाल इन्भेस्टमेन्ट बैंक, माछापुच्छ्रे र सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृतलाई पनि राष्ट्र बैंकले सचेत गराएको छ। प्रभु बैंकलाई भने कर्जा सूचना तथा कालो सूची सम्बन्धी नीतिमा भएको व्यवस्था पालना नगरेको भन्दै सचेत गराएको छ। पछिल्लो 10 कारोबार दिनदेखि दोस्रो बजारमा निरन्तर 10% सेयर मूल्यमा बढिरहेको आदर्श लघुवित्त वित्तीय संस्था एडीएलबीले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार लघुवित्तको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 50.14% घटेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा कम्पनीले 7,33,000 रुपियाँ नाफा कमाएको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 14,70,000 रुपियाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी घटेको र खर्च बढेका कारण लघुवित्तको नाफा घट्न पुगेको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 4.50% घटेको छ भने कुल सञ्चालन आम्दानी 2.54% घटेको छ। अन्य सञ्चालन खर्च र कर्मचारी खर्च बढेका कारण समीक्षा अवधिमा लघुवित्तको सञ्चालन मुनाफा भने 32.68%ले घटेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा लघुवित्तको यस्तो आम्दानी 13 रुपियाँ 92 पैसा घटेर 7 रुपियाँ 8 पैसामा सीमित भएको छ। पुष मसान्तसम्ममा कम्पनीको मूल्य आम्दानी अनुपात 98.88 गुणा रहेको छ भने प्रति सेयर नेट वर्थ 183 रुपियाँ 39 पैसा देखिएको छ। सेक्युरिटीज एन्ड एक्सचेन्ज बोर्ड अफ इन्डिया सेबीले सेयर बजारको दुरुपयोग रोक्न सेयर ब्रोकरहरूका लागि संस्थागत संयन्त्र तयार गरेको छ, जसअनुसार अब सेयर ब्रोकरहरूले नै बजारको दुरुपयोग पत्ता लगाउन र रोकथाम गर्न प्रणालीहरू विकास गर्नुपर्ने हुन्छ। भारतको सेयर बजार नियामकले मङ्गलबार एक परामर्शपत्र जारी गर्दै उक्त प्रस्ताव गरेको हो। हाल भारतमा सेयर दलालहरूलाई बजार दुरुपयोग रोक्नका लागि प्रणालीको जिम्मेवारी दिने कुनै विशेष नियामकीय प्रावधानहरू रहेका छैनन्। परामर्शपत्रमा सेबीले ब्रोकर कम्पनीहरू र तिनीहरूको वरिष्ठ व्यवस्थापनलाई ठगी वा बजार दुरुपयोग पत्ता लगाउन र रोकथामका लागि जवाबदेही बनाउन नियामकीय ढाँचा प्रस्ताव गरेको छ, जसका कारण ब्रोकरहरूले बलियो निगरानी र नियन्त्रण प्रणालीहरू स्थापना गर्नुपर्ने हुन्छ। सेबीको नयाँ संयन्त्रले ब्रोकर कम्पनीका व्यवस्थापकलाई थप जिम्मेवार बनाउने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयरको निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आगामी फाल्गुन 4 गतेदेखि प्रतियोगिता रु 100 अङ्कित दरमा 22,64,655 किता सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको हो। कम्पनीले जारी पुँजी 80 करोड 25 लाखको 34%ले हुने 27,28,500 किता सेयरमध्ये 2,72,850 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई 1,36,425 किता सामूहिक लगानी कोषलाई वितरण गरिसकेको छ। 54,570 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूलाई छुट्याइएको छ। बाँकी 22,64,655 किता सेयरमा सर्वसाधारणलाई लगानी गर्न आह्वान गरिएको कम्पनीले जनाएको छ। निष्कासन गरिने सेयरमा लगानीकर्ताले छिटोमा आगामी फाल्गुन 10 गतेसम्म र सो अवधिमा माग बमोजिममा आवेदन नपरे फाल्गुन 18 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 18,000 कितासम्म खरिदका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले ओखलढुङ्गाको मोलुङ गाउँपालिकाको मोलुङ खोलामा 7 मेगावाट क्षमताको मोलुङ खोला जलविद्युत आयोजना निर्माण गरी 2074 चैत्र 12बाट विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई प्रवाह गर्दै आएको छ। र बुटवल पावर कम्पनी लिमिटेड बीपीसीएलले आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीले यस त्रैमासमा रु 22.87 करोड खुद नाफा आर्जन गरेको छ। खुद नाफा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा 26.04%ले बढिरहेको छ। खुद नाफा बढेसँगै प्रति सेयर आम्दानी रु 11.18बाट बढेर रु 13.42 कायम हुन आएको छ। विद्युत बिक्री आम्दानीमा 2% को वृद्धि, कुल नाफामा 2.44% को वृद्धि तथा सञ्चालन नाफामा 19.12% को वृद्धिले खुद नाफा बढेको हो। हौस् त, सेयर बजार सम्बन्धी समाचार आजलाई यति नै।